आज फेरि छलफल गर्छौ जिल्ला जिल्लामा हामीले सुनिरहेका छौ कतिबेर ठाउँमा सहमति गर्दै हुनुहुन्छ कतिबेर ठाउँमा गाह्रो छ सबै पार्टीले आफ्नो शक्तिको अति मूल्यांकन गर्दै अरूको शक्तिको अवमूल्यन गर्दै अलि अपमानपूर्ण ढंगले व्यवहार पनि गर्दै छल्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ हामी अपमान सहनकालाई जन्मेका होइन अपमानको विरुद्धमा विद्रोह गर्नलाई जन्मेका हामीलाई आफ्नो शक्ति र सामर्थ्यमा विश्वास र हामीले आफ्नो शक्तिको अति मूल्यांकन पनि गर्न हुँदैन तर यो सात महिनाको अवधिमा हामीले जसरी जिल्ला जिल्लामा पालिका पालिकामा फैलिएका छौँ वडा वडामा गएका छौँ र यस बिचमा पनि पार्टीमा प्रवेश गर्ने जुन लहर आएको छ मेचीदेखि महाकालीसम्म त्यो लहरले पनि के बताउँछ भने यो पार्टीको भविष्य छ यो पार्टीको भविष्य छ र जनताले ठुलो आशाका साथ हामीलाई हेरिरहेका छन् यस सन्दर्भमा